गजाननं भोतगणादिसेवितं कपीथजम्भोफलचारुभक्षणम् उमासुतं सोकविनासकारकम् नमामि बिगणेश्वरपादपङ्कजं गुरुर्ब्रह्म गुरुर्विष्णो गुरुर्देवो महेश्वरा गुरुसाक्षात्परब्रह्म तस्मै श्रीगुरवे नमः भ्यो नमो सद्गुरुचरमले नमस्कार दर्शक वृन्द यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवनतर्पण कार्यक्रममा म उपस्थित भएको छु पण्डित चेतनारायण सुवेदी र सधैँका जस्तै भूत भविष्य वर्तमानलाई के कसरी अगाडि लैजान सकिन्छ भन्ने जस्ता विषयवस्तुका साथसाथमा आज हामी माघमाहात्म्य स्वस्तानी कथाको द्वितीय अध्यायमा प्रवेश गर्दैछौँ र त्यसपछि हामी राशिफल र रा हजुरहरूका जिज्ञासालाई पनि अवश्य नै समेट्ने प्रयत्न गर्ने नै छौँ र अब लाग जनाले भगवती स्वस्थानी माताको आराधना जनाले हृदयदेखि ओम यम य वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति देव्यैस्तवैर्भेदै सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिना यशं तं न विदहौ देवाय तस्मै नमः श्रीमा चन्दनचर्चितो ज्वलवपुः शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोविता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा बग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वा चालं पङ्गुं लङ्घयते गिरिम् यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायमि ततेजसे यस्याप्रसादाद् वक्ष्यामि नारायणकथामि मां नारायणं नमस्कृत्य नरम शैव नरोत्तम देवी सरस्वती व्यासम् तय मुदी रय सबैजनाले लिनुभएको मन्त्र पुष्पाञ्जली आराधना भगवती स्वस्थानी देवीलाई सम्झेर अगाडि कुनै देवताको मन्दिर र कुनै स्थानमा राख्नुहोला अब द्वितीय अध्याय प्रारम्भ हुन गइरहेको छ ओ, हे अगस्त मुनि द्वितीय अध्यायमा हे अगस्तमुनि अघि यो संसार जलमय छँदा विष्णु भगवान्का नाभि कमलबाट नाभिबाट हजारवटा कमलको पात भएका कमल उत्पन्न भयो त्यस कमलमा बसी ब्रह्माजी सृष्टि गर्ने विचार गर्दै हुनुहुन्छ त्यही अवसरमा विष्णु भगवानको गुजीबाट अत्यन्त पराक्रम मधुकैटव नाम गरेका दुई वीर उत्पन्नहरू दुईजना वीर उत्पन्न भए ती दैत्यले जलमा जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगे कमलको डाँड समातेर माथि हेर्दा ब्रह्मज्यूलाई देखेर उनलाई खसाल्न तयार भए त्यो देखेर डराएका ब्रह्माजीले योगमायाको आराधना गर्नुभयो योगमाया, आरा योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वर विष्णुलाई जागा गराई बक्सेला भनेर उनले ब्रह्माको कष्ट बुझे विष्णु भगवानलाई जागा गराइदिनुभयो भगवान् जागा भएर हेर्दा ती मधुकैटवलाई देख्दा तत्काल युद्ध गर्न अघि सरे दिव्य पाँच हजार वर्षसम्म जलमा युद्ध भयो तर जित पनि हुन सकेन अनि विष्णुले हे दानव हो तिमीहरू पराक्रम रहेछौ म प्रसन्न भए इच्छा भएको बरमाघ भन्दा अहंकार मधुकैटवले भने हे विष्णु यस युद्धमा हाम्रो जित भयो तिमी हार्नेले के दिन सक्दछौ बरु तिमीलाई इच्छा लागेको हामीसँग बर, मा बर माग दैत्यहरूले यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो पहिले बाचा गर अनि म बर माग्दछु भनेर विष्णु भगवान्ले भन्नुहुन्छ अनि दानवले तिमीले जे बर मागे पनि हामी अवश्य नै दिनेछौँ बाचा भने गरेपछि विष्णु भगवानले अरू के वर मागौँ तिमी दुवैजनालाई म मा मार्दछु मेरा हातबाट मर भनेको मधु कैटवले हे विष्णु तिमी छलिरहेछौ कपट गरेर बर माग्यौ बाचा हारेको हुनाले हामी दिन्छौँ अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमय देखि भने हे विष्णु हामीलाई जल नभएको स्थानमा पनि माथानमा मार दैत्यका त्यस्ता कुरा सुनि विष्णुले आफ्नो काखामा राखेर सजिलैसित दुवैजनालाई मार्नुभयो तिनै दैत्यको बोसोसित कालमा तुसारोले पानी जमे जमेजमै समुद्रको जलमा जमेर पृथ्वी भइन् भने <coughs> मासुले पर्वत र हाडले पत्थर भयो त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिले चौध भुवन सृष्टि गर्नुभयो कुन कुन भने भुरक दुई भुवर लोक तिन स्वर लोक चार महर महरलोक पाँच जनलोक छ तपलोक सात सत्य सत्यलोक यी माथिका हुन् भने तलका रहेका छन् अतल दुई बितल तिन सुतल चार तला तल पाँच महातल छ रसा तल सात पातल यी तलका जम्मा चतुर्दश भनेका चौधवटा भुवन र दीप सृष्टि गर्नुभयो कुन कुन भने जम्बुद्प प्ल दुई प्लक्षीप तिन सालमली दीप चार कुशद्प पाँच क्रौञ्चीप छ साकद्प सात पुष्करद्प त्यसपछि सात समुद्र पनि सृष्टि गरिबसनु भयो छारोध समुद्र दुई सुरोध समुद्र तिन इछोर सोध समुद्र चार घृतोध समुद्र पाँच दधि मण्डोध छ छिरोध समुद्र सात सुदोध समुद्र जम्बुद्प छारोध समुद्रले बे बेष्टित गरेको छ त्यहाँ अग्निन्द्र राजा राज्य गर्दछन् लाक्षादीपा इच्छुराश्वदा समुद्रले बेस्टित भएको छ त्यहाँ ईदमा जीवह राजा गर्दसन सालमालेदीपा सुरोद समुद्रले बेस्टित गरेको छ त्यहाँ यज्ञबाहु राजा गर्दसन कुसदीपा ग्रितद समुद्रले बेस्टित गरेको छ त्यहाँ हिरण्यरेत राजा गर्दसन क्रोञ्चदीपा छिरोद समुद्रले बेस्टित गरेको छ त्यहाँ धृतपृष्ठ राजा राज गर्दसन साकादीप दी मण्डोद समुद्रले व्यस्थित भएको छ त्यहाँ तिथि राजा राज्य गर्दसन भने पुष्करद्वीप शुद्ध समुद्रले व्यष्ट भएको छ त्यहाँ होत्र राजा राज्य गर्दसन गर्छन् जम्बुद्वीपको विस्तार चाख ला चार लाख कोष छ यसको अन्डा आकार कमल गट्टा जस्तै छ यसमा नौ नौ हजार योजनाका नौ खण्ड रहेका छन् यस प्रकार सृष्टि गरिसकि अष्ट पर्वत सृष्टि गरे कुन कुन भने सुमेरु पर्वत गन्धमाद्र पर्वत तिन कैलाश पर्वत चार हिमालय पर्वत पाँच त्रिकोट पर्वत छ चित्रकुट पर्वत सात चन्द्रकान्त पर्वत आठ चन्द्रकुट पर्वत त्यसपछि प्राणी सृष्टि गरू भनेर महादेवको तपस्या गर्दा भए दिव्य बाह्र हजार वर्ष कठोर तपस्या गरेपछि महादेव प्रसन्न भए हे ब्रह्मण तिम्रो तपस्याले म प्रसन्न भए माग भन्ने आज्ञा आएपछि ब्रह्माजीले अनेक उपचारले शिवजीको पूजा अर्चना गरी स्तुति गर्न लाग्नुभयो हे ईश्वर आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटिकोटि नमस्कार छ एक मूर्ति तीन मूर्ति ब्रह्मा विष्णु शिव भैर यहाज कोटि कोटी कोटी नमस्कार हे ईश्वर हजूर को मईमा वर्णन करना शेष शारदा न सकोको म कसरी समर्थ रहने हजुर को कृपा दीप समुद्र पर्वत सृष्टि करें अब प्राणी सृष्टि कर सकू यही बर दिन हवस भिंती ब्रह्माजी को प्रार्थना रग्रह आग्रह महादेव महादेवले आज्ञा भयो ब्राह्मण तिमी प्राणी सृष्टि करना सके भनी बरदान दू ब्रह्माले महादेव लंडवत प्रणाम करी प्राणी सृष्टि करना सुमेरू पर्वत में भयो पहले शिवलोक अष्णुलोक ब्रह्म लोक, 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 लोक स्कंदलोक र अनेक लोकर सृष्टि करीब तीन में सब भाथि सत्यलोक सृष्टि करे अमेरू पर्वत को पूर्व दिशा में अमरावती आग्नेय कोण में शुद्धावती दक्षिण दिशा में यमपुरी नैत्य कोणमा कृष्णपुरीवती पश्चिम दिशा में श्रद्धावती ईशान कोणमा यशोवती नाम का पुरी रचना करे बस भो स्थावर स्थावरजंगम सृष्टि करे अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रवृत्ति एक सय ऋषि सृष्टि भए इत्यादि सुनेर अगस्त्य मुनिले सोधे हे कुमारजी हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बारम्बार पिउन माग्दैछ अब देव दानव पशु पक्षी मनुष्य सृष्टि भए त्यो कसरी <coughs> सृष्टि भए त्यो सुन्ने इच्छा छ मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ हे मुने कश्यप ऋषिका एक आदिति दुई तिन दनु चार पाँच घोरा छ सिमहिका सात क्रोध आठ प्राभा नौ बलिष्ठा दस विनता एघार कपिला बाह्र कद्रु तेह्र मनु यस्ता स्त्रीहरू थिए अत दितिका गर्भबाट हिरण कश्यपु आदि दैत्यहरू जन्मे भने अदितका गर्भबाट चन्द्र सूर्य आदि तेत्तिस कोटि देवताहरू जन्मे धनुका गर्भबाट दानवहरू जन्मे कारा घोडाका गर्भबाट गन्धर्वहरू जन्मे सिमिकाको गर्भबाट राहु जन्मियो प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मदा भए क्रोधाका गर्भबाट क्रोध जन्मियो मनुका गर्भबाट ब्राह्मणहरू जन्मिए भने क्षेत्रीय वैश्य सुध्री तार थरी मनुष्य जन्मे बलिष्ठा र विनताका गर्भबाट अरुण गरुण सम्पाती मयूर कोकिला चेवा चिरञ्जीव मुनिया धोबिनी राजहंसादि पशुहरू पङ्क्षीहरू जन्मिए कपिलाका गर्भबाट कामधेनु सिंह शार्दुल बाघ हात्ती घोडा मृग जरायो गैँडा खरायो आदुआ आदि पशुहरू जन्मिए भने कद्रुका गर्भबाट शेषनाग अनन्त नाग पद्मनाग वासुकी नाग कुलिक नाग कर्कोटक नाग तक्षक नाग शङ्ख नाग आदि अष्टनागहरू जन्मदा भए यसरी देवता ऋषि यक्ष गन्धर्व किन्न अप्सरा नाग मनुष्य पशु पङ्क्षीहरू सृष्टि भएकोदेखि ब्रह्माले तिनीलाई खाने आहार धान जौ तिल आदि अनेक तरहका अन्न र फलफुल सृष्टि गरे हे मुनि यो मैले अत्यन्त संक्षेपमा भने पुराणबाट विस्तारले बुझ्नेछौँ यो सृष्टिका कुरा सुनाए अब के सुन्ने इच्छा छ भन भनेर अगस्त मुनिसँग भन्दा मुनि भन्दछन् हे अग हे कुमारजी कुन कुन भुवन में कुन कुन देवता दीखपाल कसरी भूच्छा छिक सुनी कुमारजी आज्ञा हे मुनि कैलाश भुवन में महादेव होुवन में विष्णु भगवान हो सत्य भुवन में ब्रह्मा उमा भुवनमा पार्वती हुनुहुन्छ भने स्कन्द भुवनमा म छु धुम्र भुवनमा धुम्र ऋषि छन् नैत्य भुवनमा अन्य ऋषिहरू छन् यति भुवनका कुरा कहीँ अब दिगपाल भएका कुरा भन्दछु कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गए धेरै कालसम्म समयसम्म समा कठोर तपस्या गरे महादेव प्रसन्न भएर हे इन्द्र तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान दिए अमरावतीको अधिपति र पूर्व दिशाको दिगपाल बनाई पठाएँ फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाए फेरि अर्कोले गई तपस्या गरी त्यस्तै गरी तपस्या गर्दा भई महादेव प्रसन्न भर यम नाम राखी दक्षिण दिशा को दिगपाल बनाई यमपुरी को अधिष्ठा अधिपति बनाऊ फेरी एवटागरी तपस्या करे महादेव खुशी भई नृत्य नाम राखी नैत्य कोण को दिग्पाल रिष्ण को अधिपति कराई पठाए फेरी अर्क तपस्या कर महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिगपाल र श्रद्धावतीको अधिपति गराइ पठाए फेरि उनपचास वायुले गई त्यसै गरी तपस्या गरे महादेव प्रसन्न भएर वरदान मागा भन्दा वायुले हामी उनपचासैजना एकै एक, एक हुन सकौँ र हामीलाई कोही नदेखुन् केवल शब्दमात्र सुनूं बल में कसले जितना न सकुन् भनी वरदान मग्दा भए महादेवले तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायण को अधिपति गराई पठाउनु भयो फेरी एउटाले गई त्यसैगरी तपस्या करे महादेवी महादेव प्रसन्न भएर कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराएर पठाउनु भयो फेरि एउटाले गई त्यसै गरी तपस्या गरे महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी कोणको दिगपाल र यशोवतीको अधिपति बनाई पठाए हे मुनि यति दिक्पाल भएको कुरा कहीँ अब के सुन्ने इच्छा छ भन कुमारको यस्ता वचन सुनि अगस्त मुनि भन्नुहुन्छ महादेव र सतीको विवाह भएको सतीदेवी मर्दा र भएको फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो यो सबै विस्तारले आज्ञा होस् मुनिले इच्छा जानी प्रसन्न भएका कुमारजीले यस यो कुरा तेस्रो अध्यायमा वर्णन गर्दछु भनेर बताउनुभयो स्कंदपुराणे केदारखंडे मगमांहात्म कुमगस्त संवाद श्रीस्वस्थनी व्रतकथाएं द्वितय श्रीह नमो नम <coughs> ओ उपनाय तो मंगल वह सकल जगन्म श्रीम दिनकरण निबोदित नवनलिनदलनिवेक्षण ना कृष्ण काले बरसत पर्जन्या पृथिवी शस्यशालिनी देशोऽयं चोवरयितो ब्राह्मणा सन्तु निर्भया आपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धनासधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गायमुना च तत्र गोदावरिधुसरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र प्रसंगा। या कुन्देन्तु तु सारहारधवला या सुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपदमासना या ब्रह्माच्युतशङ्करा प्रवृत्तिवे देवैः सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यापः कायेन वाचा मनसिन्द्रियैर्वा बुधियात्मना वा प्रकृतिस्वभावात् करोमि याद्यात् सकलं परस्मै नारायणतिरपेत ये बोलो स्वस्तानी माताको जय हो र समस्त भक्तजनहरूले आफूले लिनुभएका मन्त्र पुष्पाञ्जलीहरू र स्वस्तानी देवीको नाममा गर्नुभएका मन्त्र पुष्पाञ्जली समस्त मन्दिरमा लगाएर आफ्नो जहाँ पूजा गर्नुहुन्छ त्यहीँ ल चढाउनुहोला र अब भने हामी राशिफलतर्फ लाग्दछौँ र रा आजको दिनमा के कस्तो कार्यक्षेत्रमा अगाडि बढ्दाखेरि कस्तो विषयवस्तुलाई प्राथमिकता दिएर हामी अगाडि बढ्ने त यी विविध विषय विषयवस्तुलाई समेटिएर तयार गरिएको यस राशिफलमा अब राशिफल अनुसार हामी पहिला पञ्चाङ्ग प्रस्तुत गर्नेछौँ र पञ्चाङ्ग अन्तर्गत आज माघ महिनाको कृष्ण पक्ष रहेको छ भने उत् दक्षि उत्तरायण रहेको छ शिशिर ऋतु राक्षस नामको संवत्सर रहेको छ बुधबारको दिन द्वितीय तिथि अहोरात्र द्वितीय तिथि रहेको छ भने अश्लेषा नक्षत्र र प्रीति योग तैतिलकरण द्वितीय राक्षस योग र रा कर्कट राशिमा चन्द्रमा वृष राशिमा राहु अनि मकर राशिमा सूर्य बुध शनि कुम्भ राशिमा देवगुरु बृहस्पति र रा, वृश्चिक राशिमा केतु त्यस्तै प्रकारले धनु राशिमा मङ्गल र रा, शुक्र यो प्रकारले आजको दिन व्यतीत हुने गर्दछ र अब भने हामी राशिफलको क्रममा पहिलो नम्बरमा रहेको छ मेष राशि मेष राशि हुने व्यक्तिहरूको लागि आज आफूले वाणी सम्बन्धीका कुराहरूबाट कतिपय कुराहरू बागदोषको कुरा बाग अवस्था सिर्जना हुन सक्छ त्यस कुराप्रति भने विचारपूर्वक चल्नुपर्ने अवस्था देखिन्छ र घर जग्गा जमिन सवारी साधन मातृपक्षका का कुराहरूबाट भने आज आफूलाई केही लाभ मिल्न सक्ने एकदमै राम्रो समय चलिरहेको देख्न सकिन्छ भने नोकरी र व्यापार व्यवसायको क्षेत्रबाट पैतृक कुराहरूबाट राम्रो लाभ लिन सक्ने खालको आजको समय चलिरहेको छ र आर्थिक आयोजनको पक्षबाट पनि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिन्छ भने धार्मिक दृष्टिकोणबाट पनि आजको समय धर्म कर्ममा सहभागिता हुनुका साथसाथै त्यस क्षेत्रबाट पनि राम्रो प्रकारले लाभ लिन सक्ने खालको आजको समय मान्न सकिन्छ विद्यावृद्धिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने छन् भने विपरीत लिङ्गहरूबाट कुनै पनि सहयोग लिएर अगाडि बढ्दाखेरि एकदमै विचारपूर्वक चल्नुपर्ने अवस्था देखिन्छ र वैदेशिक यात्राका काम कारबारहरूबाट पनि आजको समय मध्यम खालको समय चलिरहेको छ मेष राशि हुने व्यक्तिहरूको आजको राशिफल अब लागौँ वृष राशितर्फ य य राशिफकै क्रममा हजुरहरूले आफ्नो जिज्ञासाको बारेमा जानकारी लिन चाहन्छु चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ स्टुडियोको नम्बर रहेको छ जिरो एकात्तर त्रिचालिस सतासी अठाइस नम्बरमा सम्पर्क गरेर हामीसँग प्रत्यक्ष रूपमा आफ्नो जिज्ञासाको बारेमा जानकारी लिन सक्नुहुनेछ र अब भने फेरि वृष राशितर्फ लागौँ वृष राशि हुने व्यक्तिहरूको लागि आज आफूले गरेका लिडरसिपका कुराहरूमा भने कतिपय कुराहरू दोषयुक्त हुनसक्छ त्यसमा भने आफू भैरव देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै आफ्ना कार्यक्षेत्रहरू बन्न सक्ने प्रबल सम्भावना देखिन्छ दाजुभाइ दिदीबहिनीबाट कुनै पनि सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि धेरै राम्रो आजको समय चलिरहेको छ भने बाणी सम्बन्धीका कुराहरूबाट पनि आजको समय मध्यम खालको समय मान्न सकिन्छ <coughs> जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट पनि आज आफूलाई केही मात्रामा लाभ मिल्न सक्ने खालको समय छ भने विद्या क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि आज राम्रो स्थान पाउन सक्ने सम्भावना देखिन्छ शत्रुवर्गबाट पनि टाढै रहनु होला र विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि राम्रो स्थान पाउन सक्ने तर पनि कतिपय कुराहरू विपरीत लिङ्गहरूप्रति धेरै ठुलो आशावादी भएर अगाडि नबढ्नु होला र धर्म कर्मको क्षेत्रबाट पनि आज आफूले धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनुका साथसाथै धर्म धार्मिक क्षेत्रबाट पनि लाभ मिल्न सक्ने हालको आजको समय मान्न सकिन्छ नोकरी व्यापार व्यवसाय र सरकारी जागिर सम्बन्धीका कुराहरूबाट पनि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने वैदेशिक यात्राका काम कारोबारहरू भने आजको समय बन्न सक्ने र त्यस क्षेत्रबाट पनि राम्रो सफलता हासिल हुन सक्ने खालको आजको समय चलिरहेको देखिन्छ वृष राशि हुने व्यक्तिहरूको आजको राशिफल अब लागौँ मिथुन राशितर्फ मिथुन राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोचविचार गरेका धेरै कुराहरू बन्न सक्ने खालको आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने वैदेशिक यात्राका कुनै पनि य कुनै पनि स्थानबाट यात्रा गर्दै हुनुहुन्छ स्थानान्तरण गर गर्दै हुनुहुन्छ भने पनि त्यसमा भने एकदमै विचारपूर्वक चल्नुहोला सरस्वती देवीलाई अगाडि सम्झेर अगाडि बढ्नुहोला अवश्य नै त्यस क्षेत्रबाट विघ्न बाधाहरू अप्ठ्यारोहरू नहोस् र आर्थिक आयोजनमा भने सामान्यतयाकै रुकावटको अवस्था सिर्जना हुन सक्छ त्यस कुराप्रति पनि विचारपूर्वक चल्नुपर्ने अवस्था देखिन्छ वाणी सम्बन्धीका कुराहरूले धेरै राम्रो सफलता पाउन सक्ने छन् भने दाजुभाइ दिदीबहिनीका कुराहरूबाट पनि आजको आजसम्म उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ र जग्गा जमिन सवारी साधन र घर परिवारका कुराहरूबाट पनि आज आफूले सोचविचार गरेका कार्ययोजनाहरू अगाडि बढ्न सक्नेछन् भने विपरीत लिङ्गहरूबाट कुनै पनि साथ सहयोग लिएर अगाडि बढ्दैन हुन्छ भने त्यस पक्षबाट पनि विचारपूर्वक चल्नुपर्ने अवस्था देखिन्छ वैदेशिक यात्राका काम कारोबारहरू पनि अगाडि बढ्न सक्नेछन् तर त्यसमा पनि आफू अलिक विचारपूर्वक होला र नोकरी व्यवसायको क्षेत्रबाट पनि आजको समय मध्यम खालको समय मान्न सकिन्छ मिथुन राशि हुने अनुभक्तिहरूको आजको राशिफल र अब लागु कर्कट राशितर्फ कर्कट राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोचविचार गरेका धेरै कार्य कार्ययोजनाहरू बन्न सक्ने एकदमै प्रबल सम्भावना रहेको देखिएको छ भने यात्रा सम्बन्धीका काम कारोबारहरूबाट भने सामान्यतया के केही विघ्न बाधाको अवस्था सिर्जना हुन सक्लान् त्यसमा भने आफू विचारपूर्वक चल्नु होला अवश्य नै विष्णु भगवान्लाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै शुभफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ आर्थिक आयोजनको पक्षबाट पनि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको दे देखिएको छ भने जग्गा जमिन सवारी साधन र घर परिवारका कुराहरूबाट पनि साथ सहयोग लिएर अगाडि बढ्न सकिने खालको आजको समय मान्न सकिन्छ र विद्यावृद्धिको क्षेत्रमा गरेका प्रयासहरूबाट पनि राम्रो सफलता हासिल हुन सक्छ तर पनि आफ्नो खानपानमा विचारपूर्वक होला स्वास्थ्यमा भने पेट सम्बन्धीको कुराहरूबाट केही स्वास्थ्यमा समस्यायुक्त हुन सक्ने सम्भावना देखिएको छ र शत्रुवर्गबाट पनि टाढै रहनुहोला विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने खालको आजको समय चलिरहेको देखिएको छ भने धर्म कर्मको क्षेत्रमा गरेका प्रयासहरू धार्मिक कार्य क्षेत्रमा गरेका यो लगानीहरू त्यस क्षेत्रबाट पनि राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने खालको आजको समय मान्न सकिन्छ र विद्यावृद्धिको क्षेत्रबाट पनि आजको समय उत्तम खालको समय चलिरहेको देखिएको छ आर्थिक आर्जनको पक्षबाट भने सामान्य केही रुकावटको अवस्था सिर्जना हुन सक्लान् त्यसमा भने आफू भैरव देवतालाई सम्झेर अगाडि बढ्नु होला अवश्य नै शुभफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ कर्कट राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लागौँ सिंह राशितर्फ सिंह राशि हुने व्यक्तिहरूको लागि आज आफूले यात्रा सम्बन्धीका काम कारोबारहरूबाट भने धेरै राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने खालको आजको समय चलिरहेको छ र बाणी सम्बन्धीका कुराहरूबाट पनि कतिपय कुराहरू बाग्दोषको अवस्था सिर्जना हुन सक्ला त्यसमा भने आफू विचारपूर्वक चल्नुहोला बाणी सम्बन्धीका कुरालाई एकदमै ख्याल गरेर बोल्नुहोला र जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट भने आज आफूलाई कतिपय कुराहरू केही अप्ठ्यारो अवस्था सिर्जना हुन सक्छन् नगरेका कामबाट पनि आरोप लाउन सक्ने खालको अवस्था हुनसक्छ त्यसमा पनि कुल देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुनसक्ने सम्भावना देखिन्छ र शत्रुवर्गबाट पनि टाढै रहनुहोला विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि राम्रो स्थान पाउन सक्ने छ भने धर्म कर्मको क्षेत्रमा गरेका प्रयासहरू त्यस क्षेत्रमा गर चालेका कदमहरूबाट पनि राम्रो प्रकारले लाभ लिन सक्ने खालको आजको समय चलिरहेको छ र नोकरी व्यापार व्यवसाय सम्बन्धीका कुराहरूबाट पनि सामान्यतया सामान्यतयाकै विघ्न बाताको परिस्थिति सिर्जना हुन सक्छन् त्यसमा भने भैरव देवतालाई सम्झेर अगाडि बढ्नु भयो भने अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ सिंह राशि हुने व्यक्तिहरूको आजको राशिफल अब लाग्यो कन्या राशितर्फ कन्या राशि हुने व्यक्तिहरूको लागि आज आफूले गरेका कार्ययोजनाहरूमा धेरै राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने हालको आज समय चलिरहेको देखिएको छ भने वाणी सम्बन्धीका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना देखिन्छ दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि आजसम्म उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने विद्यावृत्तिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना छ शत्रुवर्गबाट <coughs> पनि टाढै रहनुहोला विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि राम्रो प्रकारले लाभ मिल्न सक्ने खालको आजको समय चलिरहेको देखिएको छ भने धर्म कर्मको क्षेत्रमा चालेका कदमहरू का धार्मिक कार्य क्षेत्रमा गरेका प्रयासहरूबाट भने कतिपय कुराहरू विघ्नवाधाको अवस्था सिर्जना हुन सक्छन् त्यसमा भने आफू भैरव देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ र यात्रामा भने आफू सूर्यदेवलाई सम्झेर अगाडि बढ्नु होला अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना छ कन्या राशि हुने व्यक्तिहरूको आजको राशिफल र रा अब लागौँ तुला राशितर्फ तुला राशि हुने व्यक्तिहरूको लागि आज आफूले बाणी सम्बन्धीका कुरामा भने एकदमै विचारपूर्वक बोल्नुपर्ने अवस्था सिर्जना भएको छ त्यसमा भने आफू कुल देवतालाई सम्झेर अगाडि बढ्नुहोला बाणी सम्बन्धीका कुराबाट कुनै पनि प्रकारको दोष नहोस् र दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि राम्रो प्रकारले लाभ मिल्न सक्ने खालको आजको समय चलिरहेको छ भने जग्गा जमिन घर परिवार सवारी साधन सुख र सुगन्धका पक्षबाट पनि आजको समय उत्तम खालको फल प्राप्तिको योग रहेको देखिन्छ विद्या बुद्धिको क्षेत्रमा गरेका प्रयासहरूबाट पनि आफूले त्यस क्षेत्रमा धेरै राम्रो सफलता प्राप्ति हासिल गर्न सक्ने खालको आजको समय चलिरहेको देखिएको छ भने शत्रुवर्गबाट पनि टाढै रहनुहोला र विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले भने कतिपय कुराहरू दोषयुक्त हुन सक्ने खालको प्रबल सम्भावना रहेको देखिएको छ त्यसमा भने आफू कुलदेवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना छ भने स्वास्थ्यमा भने गुप्ताङ्ग सम्बन्धीका कुराहरूबाट भने एकदमै विचारपूर्वक चल्नुपर्ने अवस्था देखिएको छ सा। सरसफाइमा ध्यानपूर्वक चल्नुहोला र धार्मिक कार्यक्षेत्रमा गरेका प्रयासहरूबाट पनि राम्रो प्रकारले लाभ लिन सक्ने खालको आजको समय चलिरहेको छ भने आज विशेष गरी राजनीति नोकरी र व्यापार व्यवसायको क्षेत्रमा चालेका कदमहरूबाट राम्रो उन्नति प्रगतिको योग रहेको देखिएको छ तुला राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लागौँ वृश्चिक राशितर्फ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आज आफूले यात्रा सम्बन्धीका काम कारोबारहरूबाट भने सामान्यतया सामान्यतयाकै विघ्नवाधा परिस्थिति सिर्जना हुन सक्लान् त्यसमा भने आफू इन्द्राणी देवीलाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै शुभफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ आफूले गरेका नेतृत्वका कुराहरूमा भने कतिपय कुराहरू दोषयुक्त हुन सक्ला त्यसमा भने कुल देवतालाई सम्झेर अगाडि बढ्नु होला र बाणी सम्बन्धीका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने छन् भने दाजुभाइ दिदीबहिनीबाट सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्ष पक्षबाट धेरै राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने सम्भावना रहेको देखिन्छ विद्या बुद्धिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना छ भने शत्रुवर्गबाट शत्रुवर्ग्यान टाढै रहनुहोला धर्म कर्मका क्षेत्रमा चालेका कदमहरूबाट पनि आजको समय उत्तम खालको फल प्राप्तिको योग रहेको देखिएको छ भने नोकरी व्यापार व्यवसायको क्षेत्रमा चालेका कदमहरूबाट भने आफूले धेरै ठुलो आशावादी भएर अगाडि नबढ्नु होला त्यस पक्षबाट पनि आजको समय मध्यम खालको फलप्राप्तिको योग रहेको देखिएको छ र आर्थिक आयोजनको पक्षबाट पनि आज आफूलाई केही आर्थिक लाभ हुन सक्ने खालको आजको समय चलिरहेको छ भने वैदेशिक यात्राका का काम कारोबारहरूबाट पनि आजको समय मध्यम खालको समय मान्न सकिन्छ वृश्चिक राशि हुने व्यक्तिहरूको आजको राशिफल अब लाग धनु राशितर्फ धनु राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोच विचार गरेका कार्ययोजनाहरू अगाडि बढ्न सक्नेछन् भने यात्रा सम्बन्धीका कुराहरूमा भने केही विघ्न बाधा कठिनाइको परिस्थिति हुन सक्छ त्यसमा भने कुलदेवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ र दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि आज आफूलाई राम्रो लाभ मिल्न सक्ने खालको आजको समय चलिरहेको छ भने विद्यावृद्धिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना छ र शत्रुवर्गबाट भने टाढै रहनुहोला र विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि एकदमै विचारपूर्वक चल्नुपर्ने अवस्था देखिएको छ भने राजनीति नोकरी र रा व्यापार व्यवसायको क्षेत्रमा चालेका कदमहरू त्यस क्षेत्रमा गरेका प्रयासहरूबाट पनि आजको समय मध्यम खालको फल प्राप्तिको योग रहेको देखिएको छ भने आर्थिक आयोजनबाट भने आर्थिक लाभ मिल्न सक्ने खालको आजको समय चलिरहेको छ धनु राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लागौँ मकर राशितर्फ मकर राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोच विचार गरेका कार्ययोजनाहरू अगाडि बढ्न सक्ने छन् भने वाणी सम्बन्धीका कुराहरूले पनि राम्रो स्थान पाउन सक्नेछ र आर्थिक आयोजनको पक्षबाट पनि उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने व्यापार व्यवसायको क्षेत्रबाट पनि आज आफूले त्यस क्षेत्रमा गरेका लगानीहरूबाट पनि आजको उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ र वैदेशिक यात्रा सम्बन्धीका काम कारोबारहरूबाट पनि ढिला सुस्तीको कारणबाट केही समस्यामा पर्न सकेला त्यसमा भने विचारपूर्वक चल्नु होला अवश्य नै शुभ रहनेछ मकर राशि हुने व्यक्तिहरूको आजको राशिफल र रा अब लागौँ कुम्भ राशितर्फ कुम्भ राशि हुने व्यक्तिहरूको लागि आज आफूले विद्याबुद्धिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना देखिएको छ भने जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट भने आजको समय उत्तम खालको फल प्राप्तिको योग रहेको देखिएको छ र शत्रुवर्गबाट भने टाढै रहनुहोला विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि राम्रो स्थान पाउन सक्ने राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने आजको समय चलिरहेको छ भने वैदेशिक यात्रा सम्बन्धीका काम कारोबारहरूबाट पनि ढिला सुस्तिको कारणबाट केही समस्यामा पर्न सकेन दुर्गादेवीलाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ र आर्थिक आयोजनको पक्षबाट पनि आजको आजसम्म उत्तम खालको फल प्राप्तिको योग रहेको देखिएको छ कुम्भ राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लाग मिन राशितर्फ मीन राशि हुने व्यक्तिहरूको लागि आज आफूले दाजुभाइ दिदीबहिनीका पक्षबाट धेरै राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने खालको आजको समय चलिरहेको देखिएको छ भने त्यसमा भने आफू भैरव देवता राशि अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुनसक्ने सम्भावना देखिन्छ र विद्यावृद्धिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने छन् भने घर परिवार सवारी साधन र मातृपक्षबाट पनि आजको समय उत्तम खालको प्राप्तिको योग रहेको देखिएको छ शत्रुवर्गबाट पनि टाढै रहनुहोला विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि राम्रो स्थान पाउन सक्ने प्रबल सम्भावना रहेको देखिएको छ भने धार्मिक कार्यक्षेत्रमा गरेका लगानीहरू त्यस क्षेत्रमा गरेका प्रयासहरूबाट पनि आजको समय उत्तम खालको प्राप्तिको योग रहेको देखिएको छ र आर्थिक आयोजनमा भने सामानतया केही विघ्न बाधा परिस्थितिहरू सिर्जना हुन सक्लान् त्यसमा भने दुर्गा दुर्गादेवीलाई समुद्र अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ मीन राशि हुने व्यक्तिहरूको आजको राशिफल र रा। यदि छुट्न गएको सम्भावना देखिएको छ धनु राशि हुने व्यक्तिहरूको लागि वाणी सम्बन्धका कुराहरूले राम्रो स्थान पाउन सक्नेछन् भने वैदेशिक यात्राका काम कारबारहरूबाट भने सामानतया केही विघ्न बाधा सिर्जना हुन सक्छन् त्यस कुराप्रति भने आफू विचारपूर्वक चल्नुपर्ने अवस्था देखिन्छ र विपरीत लिङ्गहरूप्रति गरेको विश्वासबाट भने धेरै ठुलो आशावादी भएर अगाडि नबढ्नु होला अवश्य नै शुभ सुफल प्राप्त होस् धनु राशि हुने व्यक्तिहरूको आजको राशिफल र रा समस्त बाह्रवटै राशिहरू फल देखिसकेपछि आफूहरूले आफ्नो राशिबाट आज कुन क्षेत्रमा लाग्दाखेरि आजको समय उत्तम खालको समय चलिरहेको छ यी विषय वस्तुलाई ख्याल गरेर अगाडि बढ्दाखेरि आजको दिन अवश्य नै शुभ रहनेछ सबैजनाको र भोलिका दिनहरूमा पनि हामीहरू राशिफल पस्कने नै छौँ श्री स्वस्तानीको व्रत ब्र, कथाको महात्म्य हामीहरूले बताउने प्रवचन गर्ने नै छौँ र यदि हजुरहरूलाई ज्योतिष सम्बन्धीका परामर्श लिन चाहनुहुन्छ भने पनि नम्बर सम्पर्क गर्न सक्नुहुनेछ र नम्बर रहेको छ अन्ठानब्बे पाँच बाह्र जिरो पच्चिस एकाउन्न र अन्ठानब्बे चार एकात्तर बहत्तर पाँच सय एकाउन्नमा सम्पर्क गरेर बुटोलको मिलन आएर भेट गरेर पनि आफ्नो विषयवस्तुको बारेमा जानकारी लिएर अगाडि बढ्न सक्नुहुनेछ आजलाई भने हाम्रो प्राविधिक तर्फबाट सहयोग गर्नुहुने आर्यन न्यौपानेजीलाई पनि धन्यवाद दिँदै निर्धारित समय सकिसकेको हुनाले म बिदा हुन चाहन्छु जय तु संस्कृतम जय नेपाल